अभिनेता अनमोल केसीलाई हाजिरी जमानीमा रिहा गरिएको छ। उनलाई खोजेको समयमा हाजिर हुने गरी हिजो रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले बताउनु भएको हो। अभिनेता केसीको स्वास्थ्य अवस्था प्रमाण लोप गर्न सक्ने अवस्था र उनी भागी जाने सम्भावना नरहेकाले अनुसन्धान अधिकृतले कुनै जिम्मेवार व्यक्तिले खोजेको बेलामा उपस्थित हुने गरी जिम्मामा छोड्न सक्ने कानुनी व्यवस्था भएअनुसार जमानीमा छाडिएको ढुङ्गेलले बताउनुभयो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले केसीलाई आपराधिक विश्वासघात अन्तर्गतको कसुरमा अदालतबाट पक्राउ पुर्जी जारी गरी यही असोज 12 गते भक्तपुरको साँगाबाट पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतले अभिनेता अनमोल केसीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। चलचित्र रामायणमा खेल्नका लागि केसीले 10 लाख रुपियाँ लिएको तर सम्झौता गर्न नमानेको र सुटिङमा पनि नआएको पनि जाहेरी परेपछि त्यही जाहेरीका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। नेकपा एमालेको गण्डकी प्रदेश अधिवेशन आजदेखि सुरु हुँदैछ। अधिवेशन पार्टी अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने एमाले जनाएको छ। पोखरा अमरसिंह चोकमा हुने अधिवेशन सुरु हुनुभन्दा अगाडि हस्पिटल चोक, औद्योगिक क्षेत्र, बुद्ध चोक र बस पार्कबाट र्याली निकाल्ने तयारी छ। गण्डकी प्रदेश अधिवेशनमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारी पक्षबीच प्रतिस्पर्धा हुने देखिएको छ। अधिवेशनका लागि 907 जना प्रतिनिधि छनौट भएका छन्। यस्तै एमाले कोशी प्रदेशको अधिवेशनमा नयाँ नेतृत्वको चयनका मतदान भएको छ। मतगणना आज दिउँसोदेखि सुरु गर्ने तयारी छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार 997 प्रतिनिधिमध्ये 977 जनाले मतदान गरेका छन्। अधिवेशनले 215 सदस्यीय कमिटी चयन गर्नेछ। दाङमा बस दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। पोखराबाट सुर्खेतका लागि छुटेको G1X8485 नम्बरको बस आज बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको बबई सोता पुलको साइडमा दुर्घटना भएको हो। बस सडकबाट खसेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घाइते भएकाहरूको लम्मै अस्पतालमा उपचार भइरहेको छ। बस चालक रामेछाप सुनापति गाउँपालिका 3 का 33 वर्षीय रामकृष्ण खड्कालाई प्रहरीले पक्राउ गरेको छ। बसमा 16 जना यात्रु रहेका मध्ये 2 जनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। यस वर्षको मनसुन झन्डै 1 हप्ता ढिलो गरी बाहिरिने भएको छ। सामान्यतया नेपालमा मनसुनको अवधि अक्टोबर 2 तारिक अर्थात् आजसम्म हो, तर यसमा 1-2 दिन थपघट हुने मौसमविदले बताउँदै आएका छन्। यसपालि मनसुन बाहिरिने समयमा फेरि सक्रिय भएको छ। यसले गर्दा देशभरको मौसम बदली भएको छ। अहिले बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार आज दिनभरि पानी पर्ने र रोकिने क्रम चलिरहनेछ। दिनभर जसो बादल लाग्नेछ। अबको 2-3 दिनसम्म मौसम यस्तै रहने अनुमान रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार आज कोशी, मधेस र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा ठुलो पानी पर्ने अनुमान छ। ठुलो वर्षा भएका क्षेत्रमा बाढीको सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविदको सुझाव छ। मौसमविदका अनुसार बङ्गालको खाडीमा बनेको न्यूनचापीय क्षेत्रको असर नेपालमा परेको हो। यस्तै आज राति कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका केही ठाउँमा मेघगर्जनसहित चट्याङ पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। नेपालका यसपालि भइगएको जेठ 31 गते मनसुन भित्रिएको थियो। सर्लाहीको सदरमुकाम मङ्गलवामा लाग्दै आएको कर्फ्यू पूर्ण रूपमा हटाएको छ। यसअघि असोज 8 गते दिउँसोको कर्फ्यू हटाएको थियो भने राति 8 बजेदेखि बिहान 4 बजेसम्म कर्फ्यू लगाउँदै आइएको थियो। हिजो बसेको सर्वदलीय सर्वपक्षीय समन्वय सहजीकरण बैठकले 4 बुँदे निर्णय गर्दै मङ्गलवामा जारी कर्फ्यू आदेशलाई पूर्ण रूपमा निष्क्रिय गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। उहाँका अनुसार मङ्गलवाको वातावरण सामान्य भएपछि पूर्ण रूपमा कर्फ्यू हटाइएको हो। गएको असोज 4 गते बिहिबार राति 10 बजेदेखि कर्फ्यू आदेश जारी गरिएको थियो। त्यसपछि असोज 8 गतेदेखि दिउँसोको कर्फ्यूलाई हटाएको थियो भने राति 8 देखि बिहान 4 बजेसम्म कर्फ्यू आदेशलाई निरन्तरता दिँदै आएको थियो। सर्वदलीय सर्वपक्षीय समन्वय सहजीकरण बैठकले आउँदो 18 गते मङ्गलवामा वृहत सद्भाव र्याली आयोजना गर्ने, सदैवदेखि विभिन्न धर्मावलीबीच कायम रहेको सामाजिक सद्भाव एवं भाइचारा कायम राख्न सबै पक्षले आफ्नो दायित्व निर्वाह गरी सहयोग गर्ने र कृष्ण जन्माष्टमी मूर्ति विसर्जनका क्रमदेखि गणेश पूजाको मूर्ति विसर्जनसम्म भएका घटनामा सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाही गर्ने निर्णय गरेको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी क्लासिक टेकले दसैँ तिहार लक्षित योजना सार्वजनिक गरेको छ। योजना अन्तर्गत क्लासिक टेकमा आबद्ध हुन चाहने नयाँ ग्राहकले 200 र 300 MBPS इन्टरनेट 907 र 1177 रुपियाँमा पाउन सक्नेछन्। अफर अन्तर्गत जेटीको 5 PHD राउटर र स्मार्ट सेटअप बक्स निशुल्क पाइने र अहिलेसम्मकै सबैभन्दा सस्तो मूल्यमा सेकेन्डरी राउटर प्रदान गर्ने कम्पनीले जनाएको छ। क्लासिक टेकले कार होटेल कम्पनीसँग भिडियो को स्मार्ट टिभी सेट बिक्रीमा लागि साझेदारी गर्ने भएको छ। गएको वर्ष जस्तै कम्पनीले भिडियोकन
को 32 र 43 इंच को स्मार्ट टीवी सेट बजार को मूल्यभंदा निके कम समायोजित मूल्य में देने जनाएको छ। भिडियोकन को 32 इंच स्मार्ट टीवी 19,131 र 43 इंच स्मार्ट टीवी 28,701 रुपये में पाइने कंपनी ने जनाएको छ। क्लासिक टेक ने विद्यमान सेवा कराई का लागि समेत विशेष योजना ल्याएको छ। ग्राहक ने 250 एमबीपीएस इंटरनेट को वार्षिक नवीकरण 500 एमबीपीएस गति को इंटरनेट पाने और 12 महीना को रिचार्ज कर 24 महीना इंटरनेट चलाउन सकिने विशेष व्यवस्था रहेको विज्ञप्ति में जनाइएको छ। वार्षिक रिचार्ज में जेटी को 5GSZ राउटर शपथ मूल्य में लिने सकिने। फेसबुक ने मेटा भेरिफाइड सुविधा ल्याएसँग तपाईहरुले फेसबुक में जताततै ब्लूटिक भएका भेरिफाइड प्रोफाइल देख्नु भएको होला। मेटा भेरिफाइड फेसबुक ने आधिकारिक रूप में सार्वजनिक गरेको सुविधा हो। प्रयोगकर्ता ने मासिक $8,1,066 तिरेर यह सुविधा लिन सक्छन्। यसले तपाईको अकाउंट को ब्लूटिक पाउने गर्छ। फेसबुक ने निःशुल्क दिने ब्लूटिक सेलिब्रिटी नेता अथवा अन्य बहुचर्चित व्यक्तिहरूले पाउँथे भने मेटा भेरिफाइड भने शुल्क तिरेर जो कसैले पनि लिन